म उहाँलाई हार्दिक अनुरोध गर्दछु, समय हामीले उहाँलाई जम्मा 15 मिनट दिएका छौँ। हस् धन्यवाद। बाँच्नु भएको छ उहाँको केही वचनहरू सुनिदिनुको लागि। एकपटक तानिरे सम्मान गर्नु गर्नु र हात तानिरे हाम्रो सूर्य माग्नेलाई। मन्दना लामिछाने गौतम चोक 500 रुपियाँ, नवज्योति संस्कृत आमासँग सम्मान भइसक्यो, बुबा बालकृष्ण आमा सावित्री तिमल सिन्हा छोरा बुहारी धर्मराज बिमला नाति नातिनीहरू शिल्पा शिरिषा सीमा ब्राह्मण भोजनको लागि ₹3,115, सूर्य पाहक प्रेम कुमारी वस्ती भरतपुर साथ 2,550, तालीले स्वागत गरिदिनु हुन। हस् धन्यवाद। एउटा यस यज्ञको सम्पादन हुने दिन भोलि बिहान 7:30 बजेबाट 9 बजेसम्म विश्व मधुमेहको अवसरमा स्वास्थ्य उपसमितिको आयोजना एवं सिंह मेडिकल ल्याबोरेटरिज भरतपुर 10 को सहयोगमा मधुमेह परीक्षण हुँदैछ। मधुमेहका हामी यदि मधुमेह हामीलाई छ भने बिहान 7 बजेदेखि 9 बजेसम्म यो फास्टिङ मात्रै हो है, फास्टिङ ब्लड केही पनि नखाइदिन, पानी पनि नखाइकन आइदिनु अनुरोध गर्दछु। यज्ञ सफलताको लागि ₹1,000 प्रदान गर्नुभएको छ। तालीले गडगडाट तालीले स्वागत गरिदिउँ। अलरेडी उपस्थित सम्पूर्ण भक्तजनहरू, हामीले यो यज्ञ सफलताको लागि भगवान् गणेशमा अर्पण गर्ने क्रम जारी रहनेछ र हामी नाम पनि लिँदै चाहिँ यहाँहरूको समक्ष हामी आउनेछौँ। हस् धन्यवाद। म अगाडि माइक पढाउँछु। लक्ष्मीनाथ समारम्भा नाथया मनमध्यमा अस्मदाचार्य पर्यन्ता वन्दे गुरु परम्परा यो नित्यमच्युतपदाम्बुजयो मरुकमोहतस्तरादृढाय मे अस्मद्गुरो अस्तु अखिलेय प्रत्यनीक कल्याणी कदान श्वेतरपस्तु लक्षण ज्ञानानंदैक स्वरूप भक्तवांछा कल्पतरु परात्वर परमेश्वर सर्वेश्वर जगदीश्वर श्रीहरि परब्रह्म परमात्माको परम कृपाले गर्दा आज हाम्रो नेपालकै पावन क्षेत्र चितवनको गणेश मन्दिर गणेश भगवान्को सान्निध्यमा हुन गएको सप्तदिवसीय आज 6 दिनमा म पनि यहाँ आउन पाएकोमा सर्वप्रथम गणेश भगवान्का चरणारविन्दमा नमन र हाम्रो यस कार्यक्रमलाई जसले आयोजना गर्नुभयो यस समितिका सम्पूर्ण पदाधिकारीहरू र हामी सबैलाई अहिले भर्खरै सबैको मनलाई जित्न सफल
हामी सबैका सुपरिचित यस व्यास गद्दीका व्यासाचार्य पण्डित चेतराज कण्डेलज्यू र यो कार्यक्रममा म पनि आउनु पाएकोमा अत्यन्त हजुरहरूप्रति र कार्यक्रमका आयोजनाकर्ताहरूप्रति अत्यन्त हर्षित छु। हामीले यहाँ गणेश पुराण श्रवण गरिरहेका छौँ, तर सत्सङ्ग हामीले जतासुकै पाइराखिएको छ, सत्सङ्गको केही कमी छैन, कथा प्रवचन यत्र तत्र सर्वत्र चलिरहेको छ। यस्तो अवस्थामा पनि किन हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कारमा कमी आएको छ? यो मैले मात्र होइन, हामी सबैले आफूले आफूलाई प्रश्न गर्नुहोस् के पहिला पहिला पहाडमा एउटा गाउँमा एउटा सप्ताह हुन्थ्यो सालमा एकपटक, र पनि त्यो बेलामा हाम्रो धर्म धेरै थियो, हामी सबै एउटै परिवारका थियौँ। तर आज यत्रो यत्रो यज्ञ भइरहेको छ, कहीँ गणेश पुराण, कहीँ श्रीमद् भागवत, कहीँ विष्णु पुराण, यत्रो यत्रो टेलिभिजनबाट, अन्तर्राष्ट्रिय टेलिभिजनबाट पनि कार्यक्रमहरू प्रसारण भइरहेका छन् देश विदेशमा। यत्रो धर्म हुँदाहुँदै, यत्रो यज्ञ आदि हुँदाहुँदै पनि हाम्रो धर्ममा किन कमी आयो? हाम्रो संस्कार र संस्कृति किन मेटिँदै छ? यो मेरो मात्र होइन, हामी सबैको प्रश्न हो। त्यही भएर उपनिषद्मा एउटा मन्त्र आउँछ, त्यो मन्त्रले भन्छ यत् कर्तव्यम् तत् शिक्षयेत्। उपनिषद्को मन्त्रले भन्यो जो तिमीले गर्न सक्छौ, त्यो जो तिम्रो जीवनमा घटेको छ, जो तिम्रो जीवनमा अनुभव छ, त्यो मात्र तिमीले के गर, यत् कर्तव्यम् तत् शिक्षयेत्, अनि मात्र अरूलाई शिक्षा देऊ। जो हामीले गर्न सक्छौँ त्यो मात्र हामीले अरूलाई सिकाउनु पर्छ। तर हामी के गर्छौँ, भन्छौँ मात्रै, अरूलाई उपदेश मात्र दिन्छौँ, तर आफ्नो जीवनमा आफ्नो लागि छैन ज्ञान, अर्काको लागि छ। त्यसले भएन, पहिला हामी आफू सुध्र्यौँ, आफू संस्कारवान भनौँ, आफू संस्कारी भनौँ, अनि मात्र हामीले अरूलाई सुसंस्कार दिन सक्छौँ। यदि हामी नै संस्कारको लिक छोडेका छौँ भने हामीले अरूलाई अधिकार उपदेश दिने अधिकार हामीलाई छैन। आज हाम्रो देशमा अनेक किसिमका मत मतान्तरहरू जन्मिएका छन्, अनेक किसिमका धर्महरू आएका छन्, हाम्रो वैदिक धर्मलाई बिगार्नको लागि। हामी हिन्दू धर्मावलम्बी हौ, हामीले शुक्ल यजुर्वेद मान्छौँ, शुक्ल यजुर्वेदमा पुरुषोक्त पाठ छ, त्यो पुरुषोक्तको 18 मन्त्रले के भन्छ, त्वम् एव विदित्वा नान्य पन्था, केवल त्वम् एव, केवल परमात्मालाई मात्र चिन, परमात्मा परब्रह्म परमात्माको अनुसरण गर, तर नान्य पन्था अनेक किसिमका मार्गहरू छन्, मत मतान्तरहरू छन्, ती सबैलाई छोडेर केवल भगवान् एउटालाई मात्र तिमीले आफ्नो जीवनमा चुन, चाहे राधा कृष्ण मान, चाहे सीताराम मान, चाहे लक्ष्मीनारायण मान, चाहे शिव पार्वती मान, तर मान एउटालाई मान। अब कसलाई मान्ने कसलाई नमान्ने, हाम्रो हिन्दूहरूको त धेरै देवताहरू छन्, 33 करोड देवता। हाम्रो आयु कति छ भन्नुहोस् त, हाम्रो आयु कति छ भन्नुहोस्? पहिला पहिला त 100 वर्ष बाँच्थ्यो, अब त्यही पनि छैन। अब हाम्रो आयु त 100 वर्ष मानौँ, 1 वर्षको आयुमा, 100 वर्षको आयुमा हाम्रा देवता कति छन्? 33 करोड देवताहरू हाम्रा छन्। अब एक दिनमा कतिवटा देवताको पूजा गर्ने भन्नुहोस् त, यता गयो भने उता गुरु सम्छ, उता गयो भने यता गुरु सम्छ, यता नै जानु पऱ्यो, उता नै जानु पऱ्यो,
33 करोड देवतालाई कहिले पूजा गरेर सक्ने हामीले? हामीले सबै देवताहरूलाई पूजा गरेर सकिँदैन। जस्तै हाम्रो शरीरमा 11 इन्द्रियहरू छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एउटा मन। यी 11 इन्द्रियहरूलाई चलाउनुको लागि हामीले मुखबाट प्रसाद पाउँछौँ, अन्न खान्छौँ। मुखबाट प्रसाद पायो भने त्यो मुखबाट पाएको प्रसाद त्यो 11 इन्द्रियहरूलाई आफै मिल्छ, सबैलाई मिल्छ। कानलाई मिल्यो, नाकलाई मिल्यो, आँखालाई मिल्यो, गोडा पाउ सबैलाई मिल्यो। त्यस्तै जस्तो जसरी मुखबाट अन्न लिनाले सबै इन्द्रियहरू परिपूर्ण तृप्ति हुन्छन्, त्यस्तै जस्तो 33 करोड देवताहरूमा कसलाई पुज्ने कसलाई नपुज्ने? मुख्य जो परम तत्व हो, जसलाई परब्रह्म परमात्मा भनेर हामीले भनिन्छ, त्यो परब्रह्म परमात्माको शरण ग्रहण जबसम्म हामीले गर्दैनौँ तबसम्म हामीलाई कल्याण हुँदैन। त्यही भएर हामीले एउटा परब्रह्मको आराधना गर्यौँ। त्यो परब्रह्मको आराधना गर्नको लागि पहिला गणेशको शरणमा गयौँ। गणेश काटो क्लेश, गणेशको शरणमा गयो भने हाम्रा सारा क्लेशहरू काटिन्छन्, तब मात्र हामी भगवान्को शरणमा सजिलैसँग जान सकिन्छ। आज श्रीमद् भागवतमा एउटा श्लोक आउँछ, श्रीमद् भागवत महापुराणको 3 स्कन्दको 33 अध्यायमा एउटा श्लोक छ। त्यो श्लोकमा देवहूतिले भन्नुहुन्छ, देवहूति महारानीले, अहो वता स्वपचो त्वगरीया यजुहाग्रे वर्तते नाम तुभ्यं तेपु तपस्ते जुहु सस्नुराय ब्रह्म ऊजु नाम गृहन्ती। अहो बतः, बडा आश्चर्य छ भनेर हुन्छ देवहूति महारानीले। देवहूति र कपिलको संवादको प्रसङ्ग यो श्रीमद् भागवत। अहो बडा आश्चर्य यो संसारमा, स्वपचौतु गरिया, यदि स्वपच स्व भनेको कुत्तालाई, पच भनेको पकाएर खानेवाला, जसको भोजनै कुत्ता हो, त्यस्तो चाण्डाल पनि भाग्यशाली छ अरे भनेर भन्नुहुन्छ। किन भाग्यशाली छ? अहो भत स्वपचौतो गरिया यजुहाग्रे वर्तते नाम तुभ्यम, त्यो चाण्डालले पनि त्यो कुत्ता पकाएर खानेवाला भए तापनि त्यसको ज्वरोको टुप्पोमा भगवानको नाम निक्लिन्छ, हरि शरणम गणेश गणेश भनेर। यसरी भगवानको नाम उच्चारण गर्छ भने त्यो चाण्डाल पनि सर्वश्रेष्ठ छ भने त्यसले के गर्यो? जुहु ससुरानिया सारा अश्वमेध यज्ञ गरेको फल त्यो चाण्डालले प्राप्ति गर्छ, सारा तीर्थस्थलहरूमा गएर स्नान गरेको फल उसले प्राप्ति गर्छ, ब्रह्म उचु चारै वेद पढेको फल त्यो चाण्डालले प्राप्त गर्छ भगवानको नाम लियो भने। त्यही भएर यो कलियुगमा भगवानको नामको ठुलो महिमा छ, भगवान गणेशको ठुलो महिमा छ। त्यही भएर भगवानको नाम श्रीमद् भागवतमा आएको छ, कलौ केशव कीर्तनात्। यस कलियुगमा केशवको कीर्तन नै सर्वोपरि हो, भगवानको कीर्तनको अगाडि सारा तपस्या, सारा होम, सारा यज्ञ, त्योभन्दा 1000 गुणा भगवानको नामको महिमा छ। गोकोटि दानव ग्रहणेषु काशी, ग्रहण लागेको बेलामा काशीमा गएर करोड करोड गाई दान गर्नुहोस्, त्यो गाई दान गर्दा त्यो पुण्य प्राप्त हुन्छ। माघ प्रयाग यदि कल्पवासी, माघ महिनामा हजुर 1 महिनासम्म कल्पवास गर्नुहोस्, त्यो गर्दा जो पुण्य मिल्छ त्यो सारा पुण्यको अगाडि एकपल्ट गोविन्द नाम लियौ,
भगवानको नाम उच्चारण गर्यो भने त्यो नामले हामीलाई जित्छ। यसरी नामको महिमा छ। हजुरहरू सबै भाग्यशाली हुनुहुन्छ। यसरी यो कार्तिक महिनामा भगवान गणेशको व्रत गरेर गणेश मन्दिरमा यस मन्दिरको विकासको लागि गणेश पुराणको आयोजना गर्नुभएको छ। सबै सबै भाग्यशाली भइबक्सिनुहुन्छ। तर हजुरहरूले यो कथा सुन्दा सुन्दै एउटा कुरो के ख्याल गर्नुपर्छ भने हामी सत्सङ्गमा गएका छौँ, कथा सुनेका छौँ, कथामा गएर धेरै भिडभाड हुनु त्यो कथाको विशेषता होइन। कथाको विशेषता के हो? धेरै भिडभाड हुनु, धेरै पैसा उठ्नु, धेरै धेरै भक्तहरू आउनु, धेरै गुरु आउनु, त्यो कथाको विशेषता होइन। कथाको विशेषता त्यही हो कथाले तपाईँको जीवनमा के परिवर्तन ल्याउँछ। अस्तु, जय श्रीमन्। हामीले काम यज्ञ सम्पादन गर्नुको लागि हाम्रा धेरै कमी कमजोरी त्रुटिहरू हुँदै गरेका छन्। यसमा यहाँहरूसँग म विनम्र हात जोडेर अनुरोध गर्दछु, प्राविधिक कठिनाई, कामको सिलसिला, अनुभवको कमी आदि इत्यादिको कारणले गर्दा हामीले यहाँहरूलाई हामीले चाहेको सम्मान दिन सकेका छैनौँ। यसैलाई क्षमा याचना गर्दै म यहाँ एउटा दानदाताको नाम पढ्न जान्छु। स्वर्गीय पितामाता रुद्रनाथ तिलोत्तमा, पत्नी सीता, छोरा राजेश्वरको पुण्य स्मृतिमा भरतपुर नपासाक शिवटोल बस्ने कुलप्रसाद भट्टराई, बुहारी गीताञ्जली, नाति नातिना आशुतोष र आर्जिलले यो यज्ञ सफलताको लागि पितृहरूको उद्धारको लागि रु 10,555 प्रदान गर्नुभएको छ। उहाँहरूलाई जोडदानले ताली लगाइदिन म हार्दिक अनुरोध गर्दै हाम्रा कमी कमजोरी त्रुटिहरूलाई कति पनि नलिदिनु हुन र भेटेछ भने हामीलाई सुझाव सल्लाह दिनुहुन अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्, ओम जय श्री गणेश। चन्द्रदान गर्नुहुने चन्द्रदातालाई सम्मान पत्रद्वारा प्रशंसा पत्रद्वारा सम्मान गर्दैछौँ। स्वर्गीय हजुरआमा सीता माया सापकोटा, हजुरबुवा पदमलाल सापकोटा, सेती माया सापकोटा, हजुरबुवा पदमलाल सापकोटाको स्मृतिमा नाति विधान, सुनिल, उत्सम, उज्जवल, नातिनी बुहारी सुनित पार्वती, सुनिता नर्मदा, नाति अविनाश, अप्सरा अनिता, पनातिनी अनुभव, रेकस सुवेदी पनाती, दिव्यता सापकोटा पनातिनीहरूले यस यज्ञको सफलताको कामना गर्दै 25,525 रुपियाँ दान गर्नुभएको छ। म उहाँहरूलाई प्रशंसा पत्र लिनको लागि अगाडि आइदिन अनुरोध गर्दैछु। विधान सापकोटा, पार्वती सापकोटा, खैसरा कणेल घरको 10 सहयोग रकम 5,100 रुपियाँ, खैसरा कणेल भरतपुर 10। सहयोग रकम 25,000 सम्मानित व्यक्ति हुनुहुन्छ। विधान सापकोटा, पार्वती सापकोटा, सहयोग रकम 25,525। खगिसारा कणेल सम्मानित हुने व्यक्तित्व, भरतपुर 10 सहयोग रकम 5,100। धर्मराज तिमिल सिन्हा, बिमाला तिमिल सिन्हा ब्रह्माण्ड भोजनको लागि 3,115, घरको 10। हरिप्रिया रियादार भरतको 6, सहयोग रकम 555 रुपियाँ। हरिप्रिया रियादार बुबा बालकृष्ण, आमा सावित्री तिमिल सिन्हा, छोरा बुहारी धर्मराज बिमला तिमिल सिन्हा, नातिहरू शिल्पा, शिरिषा, सीमा ब्रह्माण्ड भोजनको लागि 3,115 रुपियाँ। प्रेम कुमार ओस्ती भरतपुर 7, सहयोग रकम 2,550 रुपियाँ। जमुना ढुङ्गना भरतपुर 7 शिवटोलबाट 3,111।
सिर्जना पोखरेल ढकाल सहयोग रकम 5125 भरतपुर छपरी नगरबाट भूपेन्द्र मनप्रसाद गुरुङ भरतपुर सातबाट सहयोग रकम 3400 कोपिला अधिकारी एक सम्पादनको लागि भरतपुर 12 रोधी गाउँ वार्ड चनौलीबाट चित्र बनवाएर बुबा आमा नारद छवि कला कणेल शिव लक्ष्मीबाट भरतपुर 5 लङ्कोबाट सहयोग रकम 3120 रुपियाँ राजेन्द्र प्रसाद चमरकटेल सहयोग रकम 3125 भरतपुर वार्ड नम्बर 6बाट ब्रह्माण्ड भोजनको लागि मनोज थापा शारदा थापा छोरा प्रवीण प्रवेश छोरी सम्पर्दा सहयोग रकम 3100 सम्पूर्ण भक्तजनहरूमा म एउटा सूचना प्रवाह गर्न गइरहेछु यो हाम्रो एक यस यज्ञ मूल सम्पादक समिति अन्तर्गत रहेको स्वास्थ्य उपसमितिले भोलि मधुमेह दिवसको उपलक्ष्यमा सम्पूर्ण भक्तजनहरूको मधुमेहको निःशुल्क परीक्षण गर्ने भएको हुनाले बिहान सुसेवा दिनको लागि सम्पूर्ण भक्तजनहरूलाई आग्रह गर्दछु नारायण भगवान गो श्री सदाशिव भगवान गो समस्त भक्त श्रोतृवृन्द हामी कहाँ थियौँ सम्झनु भएको छ कि बिर्स्यौँ कसैले भन्न सक्नुहुन्छ हामी कुन प्रसङ्गमा थियौँ यो बिर्सदा बडा गाह्रो हुन्छ यही त समस्या छ यहाँ यो संसारमा हामी जति दुःख पाएका छौँ त्यो बिर्सेर पाएका छौँ हामी के को लागि आएका हौँ त्यो सम्झेको भए सायद हामीलाई दुःख हुन्छ यो त भयो फेरि गहिरो कुरो यज्ञ सम्पादन मूल समितिले अब यहाँ दान दिवीरहरूलाई सम्मान गर्दा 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 च्यादर पुगेन अनि एउटा सदस्यलाई ल तपाईँ तुरुन्त बजार गएर च्यादर उठाएर लिएर आउनुहोस् भनेर पठाउनु अनि त्यो बिच बाटोमा जाँदा जाँदा धेरै वर्ष अगाडिको सँगै पढेको एउटा साथी भेट भयो हौ साथी भेट भयो उसँग कुरा गर्दा गर्दा भुसुक्कै बिर्सिएछ समय पनि सकिसक्यो त्यो म के को लागि आएको भन्ने कुरा पनि बिर्सियो अब फर्केर यहाँ आउने हो भने हाम्रो संयोजनजीले उहाँलाई के भन्नुहुन्छ होइन तेरो खुसी क्या हुनुहुन्छ आखिर हामी के को लागि आएका हौँ यो संसारमा हो हामी आज यही बिर्सेन यसलाई स्मृति नहुँदा विस्मृत हुँदा आज हामी संसारमा फेरि ठक्कर खाइरहेका छौँ कहिले श्रीमान श्रीमतीको बिचको ठक्कर कहिले छोराछोरीको बिचको ठक्कर कहिले समाजको ठक्कर कहिले इष्टमित्र दाजुभाइ बन्धुबान्धवको ठक्कर कहिले उनको चड्कल उनले कहिले उनको चड्कल पाएको भाइ त किन हामी जब आमाको गर्भमा भगवान्ले हामीलाई पठायो त्यति बेला के को लागि पठाएको थियो के को लागि हामीले त्यो भित्र बसेर प्रार्थना गरेका थियौँ त्यही प्रार्थना बिर्सेर त्यही कार्य बिर्सेर भगवान्को मायाले छोपिदियो त्यही मायाको पर्दालाई च्यात्न नसकेर फार्न नसकेर आज हामी संसारमा एउटा जमैले नि दुःख पाएका छौँ फेरि तपाईँ आश्चर्यचकित होला यो जमैले कसरी दुःख पाए जमै त जमै त सबैका सबै हुन्छ तर एउटा ज्वाइँ रहनु हुनु रहेछ लठुवा ज्वाइँ कस्तो लठुवा त एक दिन ससुराल जानुभयो तर जानुभएछ अब यही अलि समयपछि यो पुष माघको बेलामा त्यति बेला के खाइन्छ खिचडी
तति सासु आमाले ज्वाई आउनु भएको बडा भव्य तरिकाले धेरै घिउ राखेर मास दाल आदि इत्यादि चामल सब मिसाएर यस्तो मिठो स्वादिष्ट खिचडी तयार गर्नुभएछ। अब उसले सासुलाई सोधौँ जाँदै जान्छ कि भात बडा बेइज्जती हुन्छ कि जस्तो, नसोधौँ मनले मानेन यो फेरि फेरि खान मन लाग्यो। अब यी आमाले जस्तो पकाउन जानेकी छन् त छोरीले नै त्यस्तै जानेकी होली नि पक्ने, तर नाम त केही त भन्नु उनले भनेछन् विचार गरेछन् धेरै कोसिस गरे, पहिला केही पनि आफै सम्झाउन सक्छु कि केही भन्न सक्छु कि गरे, तर अन्तिममा हिँड्ने बेलामा सोधेछन् आमा सासुआमा यो के भन्छ यो आज मैले खाएँ। उनले सासूले भन्ने यो खिचडी, अब उनी त्यो रट्दै हिँडे बस, अब यहाँ बस्यो भने बस्यो भने बिर्सिहालिन्छ, अब जानु पर्यो भन्दै रट्दै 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 हिँडे। हिँडिरहेका थिए तल अलि पर पुग्दा अब उरालो उकालो भिरालो बाटो चिप्लो बाटो हित परे बाटो चिप्ले, रट्दै थिए रट्दा रट्दै चिप्लिसकेपछि बिर्सिन् ल के रे ल म त बिर्सिन्, अब के भन्ने यसलाई कसरी बुझाउने त्यो चिजलाई भन्दा यसो सम्झे सम्झे खाचरी। अब उनी खिचडीबाट खाचडी रट्न प्रारम्भ गरे, खाचरी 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 हिँड्दै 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 अगाडि बढेका छन् त एउटी धेरै टाढा जाँदा एउटी बुढीआमा घर परिवारले आमा तपाईँ केही गर्न सक्नुहुन्न, यसो बिसुन सुकाएको छ यो बिसुनमा चरा थपाउनु होला, अब अरू पो के गर्न सक्नुहुन्छ भनेर आमालाई त्यही ड्युटी दियो। सबै बाहिर गएका थिए, आमा लौरो लिएर धङधङाउँदै बसेकी थिइन् बिसुन हेर्न, अब यता के लठुवा जमैले के भन्छ खाचरी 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 भन्दै भइरहेछ। बिचरा बुढी आमालाई रिस उठ्यो, म 80-85 कटे कि 90 वर्षतिर लाग्दै गरेँ कि बुढी आमा कमसेकम मलाई सहयोग गर्ला भन्दा ऊ उल्टै खाचरी खाचरी भन्छ चरा झपाउनु पो थियो। धङ धङ्गाउँदै उठ्नुभयो, एउटा लौराले एक लाठी लगाइदिनु, अनि बिचरा उसले भन्छ आमा त्यसो भए के भनौँ त म यसो भन्न हुन् उर्जाचरी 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 भन्नुपर्छ, किनभने आमालाई के चाहियो थियो चरा भगाऊ। अब आज एकपटक खिचडी बिर्सदा उसले आमाको बुढी आमाको एउटा लौरो खायो, हामी यो संसारमा के को लागि आएका हौ त्यो बिर्सदा कति लौरो खाएका छौ। अनि ल ठिक छ ऊर्जा चढी ऊर्जा चढी ऊर्जा चढी ऊर्जा चढी भन्दै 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 गएको थियो ती बुढी आमा त बरु भला 90 वर्ष कि बुढी आमा धङधङ्गाउँदै बल्ल बल्ल उठेर एक लाठी लगाए, त्यहाँ त बडा विचित्र रहेछ एउटा ब्यादा रहेछ, अनि कतिखेर चराहरू पर्छन् यो भित्र भनेर एउटा त्यो थापेर बसेको, यताबाट के भन्छ ऊर्जा चढी ऊर्जा चढी ऊर्जा चढी ऊ आयो च्याप्प समात्यो दम बस दिन थाल्यो फटाफट पिट्न थाल्यो। अरे किन पिटेको भन्दा तैँले मलाई असहयोग गर्ने सहयोग पो गर्नुपर्छ, अनि मैले के भने तैँले ऊर्जा चरी भनी छैन मैले चरा थापेर परुन भनेर यहाँ जाल थापेर बसेको छु, ऊर्जा चरी भन्दा बित्तिकै चरै आउँदैन उड्छ, त्यसो भए म के गरौँ ए बस बस तपाईँलाई तँलाई सिकाउँछु ल भन आउँदै गर फस्दै गर मर्दै गर आउँदै गर चराहरू उड्दै आउने फस्ने त्योभित्र जालभित्र अलि मर्ने बस यही भन्दै जा। उसले के भन्नु थाल्यो आउँदै गर फस्दै गर मर्दै गर आउँदै गर फस्दै गर मर्दै गर्दै गर हिँड्यो। जाँदा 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 फेरि अगाडि पुग्दाखेरि त एउटा महान व्यक्तिको मृत्यु भएको रहेछ, कुनै राज खानदानको रहेछ, हतियार सहित सेनाहरू थिए पुलिसहरू थिए, तर उसले अरू सबै दुःख मान्दै अत्यन्त भावव्योर हुँदै बडा चिन्तित मुद्रामा थिए, यताबाट के अरे उसले के भन्छ आउँदै गर फस्दै गर मर्दै गर। अब सही हुन्छ अरू त भला के थियो, कमसेकम उनीहरू निराश थिए उदास थिए, तर त्यो सैनिक र पुलिस प्रशासनहरू त रक्षाको लागि हिँडेका थिए, यो को हो सरकारको विरुद्धमा आउँदै गर फस्दै गर मर्दै गर भन्छ, च्याप समातेर यस्तै पिट्न थाले यसरी पिट्न थाले भित्र भाव अनि भन्यो अब म के भनौँ त भन्दा यस्तो देख्न पनि नपरोस् सुन्न पनि नपरोस् बस ठिक छ अब ऊ सुरु गर्यो यस्तो देख्न पनि नपरोस् सुन्न पनि नपरोस् देख्न पनि नपरोस् सुन्न पनि नपरोस्। त्यति बेला अलि पर पुगेर पुग्दा पुग्दा एउटा राजकुमार जस्तै समाजको योग्य व्यक्ति महान उसको विवाहको लागि जन्तीहरू आइरहेका रहेछन्,
अब बाजा गाजा बजाएका छन्, गाएका छन्, नाचेका छन्, आनन्द लिएका छन्, तर यताबाट त लटक जाइले के हुन्छ यस्तो देख्न पनि नपरोस् सुन्न पनि नपरोस्। फेरि पिट्न थाल्यो, यति पिटाइ खायो र पिटाइ खाँदा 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 अन्तिममा सुन नै जोस् सब नाचगानमा मस्त थिए। गए गइसकेपछि धेरै बेरपछि होस फुल्यो, जतासुकैका कपडाहरू च्यातिएका छन्, घाउहरू लागेको छ, चोट लागेको छ, जुरुक्क उठ्यो बिचरा, बिस्तारै सुस्केर फेर्यो। अब सबै गइसकेका थिए, अब सोधौँ के भनियो भन्ने कुरो भन्नै भन्यो, सोध्ने कोही पनि भए हेर्नुहोस् यसले के कारणले आज यति चुटाइ खाइरहेको छ। त्यो सासुआमाको एउटा खिचडी शब्द बिर्सदा यति चुटाइ खायो, भगवान्को नाम जप्छौँ भनेर, भगवान्को आराधना गर्छौँ भनेर गर्भमा प्रार्थना गर्दा आज ती कुराहरू लागु नगर्दा हामी पनि धेरै चुटाइ खाएको छौँ, धेरै ठक्कर खाएका छौँ। तर अब गयो, गइसकेपछि उहाँ घर गएर श्रीमतीलाई देख्छ, बडा डराएको श्रीमती त बडा आश्चर्यचकित भए, बडा चिन्तित भए, आफ्नो ससुर आफ्नो माइत गएको श्रीमान उदास भएर आयो भने श्रीमतीलाई त चिन्ता त हुन्छ, कतै केही अपमान भयो, ससुराले जाँदा कसैले केही नराम्रो पो भनेछन् कि, अनि हेर्छिन् दामै दाम देखिन्छ। अब उनी यस्तो आत्तिएका थिए, के भयो हजुरलाई भन्दा, कतिखेर के भन्छन् कतिखेर के भन्छन् त्यो उही छ। जब हरेक कुराहरू कतिखेर के भन्छ कतिखेर के भन्छ त्यो भन्दा भन्दै जो आत्तिरहेको छ, यस्तो आत्तिएपछि अनि श्रीमतीले भनिन् कस्तो एउटो कुरो कहिले पनि नगर्ने, कतिखेर के भन्नुभएको छ कतिखेर के भन्नुभएको छ, कस्ता खिचडी कुरा गर्नुभएको हजुरले, हो त्यही बिर्सेर मैले यही बिर्सेर आज यति पिटाइ खाएँ। हो त्यस्तै हामीले यो संसारमा भगवान्लाई बिर्स्यौँ भने, आफ्नो लक्ष्य र उद्देश्यलाई बिर्स्यौँ भने संसारमा अत्यन्त दुःख र पीडा भएको हामीलाई हुन्छ। त्यस कारणले तपाईँहरूले पक्कै यो अगाडिको प्रसङ्ग बिर्सनु भएको छैन भनेर मैले यो बिर्सदा के हुन्छ भन्ने सङ्केत एक दृष्टान्त लिएँ। अब यहाँ सारा देवता ऋषि महर्षिहरू नगरवासीहरू काशीनाथका नगरवासीहरूले त्यो राक्षसको वधको अन्तिममा भगवान् श्री गणेशलाई अत्यन्त प्रार्थना गर्दै थिए र काशीका गृहस्थद्वारा भगवान्लाई भोजन ग्रहण गराए, अनुरोध गरे। र अब एक प्रसङ्ग आउँछ यहाँ, शुक्ल ब्राह्मण र विद्रुमा ब्राह्मणी भगवान्को आराधनाको लागि तयारी गरिए यिनी दुईजनाले, र यिनले उहाँको भगवान्को अपूर्व सम्मानको लागि जसरी भगवान् श्री कृष्णको सम्मान विदुर र विदुरानीले गरेका थिए त्यसै यी दुईटा ब्राह्मणले गरे भगवान्। यहाँहरूले भागवतमा यो प्रसङ्ग सुन्नुभएको छ, भगवान्लाई दूत बनाएर जब दुर्योधनतर्फ प्रस्थान पठाउँदा दुर्योधनका 84 व्यञ्जन भगवान्ले छोडिदिनुभयो, भगवान् विदुरको कुटीमा आउनुभयो। यस्तै मृदुजुन्दु प्रसङ्ग यहाँ छ, यी ब्राह्मण शुक्ल ब्राह्मण र विद्रुमा ब्राह्मणीको कति भाव थियो भगवान्प्रति विदुर र विदुरानी। विदुरजी स्नान गर्न गर्नुभएको थियो, विदुरानी मात्र एक्लै हुनुहुन्थ्यो। प्रसङ्गमा महात्माहरू बढी बढी सन्त सन्यासीहरूले कसैले त्यहाँभित्रको रहस्यलाई अत्यन्त सुन्दर शैलीमा प्रस्तुत गरेका छन्। जब विदुरजी स्नान गर्न आउँदा विदुरानीले भगवान्लाई केरा खुवाउँदै हुनुहुन्थ्यो अरे भावमा डुबेर, र आफैले भित्रको भोक गुदी आफूले खानुहुन्थ्यो अरे भगवान्लाई भोक रा खुवाउँथ्यो। विदुरजीले देख्नुभएछ के गरेको तिमीले, भित्रको गुदी आफू खाने भोक्रा भगवान्लाई खुवाउने, ल्याऊ म खुवाउँछु। जब विदुरले भगवान्लाई खुवाउन थाल्नुभयो, बोक्रा आफूले खानु खानुभयो, भित्रको गुदी जब भगवान्लाई खुवाउनुभयो, त्यति बेला भगवान्ले भन्नु अरे विदुरजी दाजु, मैले अघि भाउजूले खुवाएको जस्तो आनन्द त मलाई आएन, त्यो जस्तो मिठो त भएन। ल सुन्नुहोस् अब यहाँ भात मिठो के रहेछ, सबैभन्दा मिठो भोग, तर त्योभन्दा पनि मिठो श्रद्धा। कसै कसैको घरमा अतिथिको रूपमा हामी जान्छौँ, यहाँहरू जानुहुन्छ, पेट भरिएको छ, तर अत्यन्त श्रद्धा गरेर दियो भने भोग त लागेको थिएन, पेट त भरेको छु, तर तपाईँको श्रद्धाले गर्दा म अलिकति लिन्छु, थोरै भए पनि जान्छु। भोग भन्दा पनि मिठो श्रद्धा, श्रद्धाले यदि कसैलाई केही दिइन्छ भने त्यो अत्यन्त प्रिय बन्दछ र तदनुरूप ग्रहण पनि हुन्छ। त्यस कारणले सबैभन्दा ठुलो श्रद्धा, त्यसपछि भक्ति छ, भोग छ। भगवान श्रद्धाको प्यासी हुनुहुन्छ, वस्तुको प्यासी हुनुहुन्न, भगवान भोजनको प्यासी हुनुहुन्न, भावको प्यासी हुनुहुन्छ।
जय भगवान जय भगवान जय भगवान जय भगवान भगवान भक्ति को प्यासा हुनुहुन्छ त्यसकारण हे भगवान हजुरलाई म के दिन सक्छु के समर्पण गर्न सक्छु यसरी यी दुईटा ब्राह्मण ब्राह्मणले भगवानलाई प्रार्थना गरे अत्यन्त सन्तुष्ट रहनुभयो भगवान अब विनायक घरमा नआउँदा सारा गृहस्थहरूमा अत्यन्त सन्ताप आयो भगवान विनायकको अनन्त रूप धारण गरेका यहाँ प्रसङ्गहरू छन् र सनक सनातनद्वारा विनायकमा महिमाको बोधको प्रसङ्ग पनि आउँछ यसो गरी यो क्रीडाखण्डको खण्डको 25 अध्याय समाप्त हुन्छ लम्बोदर भगवान अब यहाँ सौनकादि ऋषिहरूप्रति सुत्री महाराज शोभकान्त राजाप्रति भृगुजी महाराजले एउटा प्रसङ्गलाई ल्याएर स्वामी पत्रको स्वामी पत्र र दुबुको अत्यन्त महिमाको बारेमा यहाँ जानकारी गराउनुहुन्छ समी पत्र भगवान गणेशको लागि अत्यन्त प्रिय पत्र हो एक दिनको कथा हो प्रसङ्ग हो एक व्याधाले जङ्गलमा शिकार खेल्नको लागि व्याधा गएको थियो विदर्भ देश मदिसा नगरमा भीम नामक त्यो व्याधा पैसा कमाउनको लागि सबैको हत्या गर्ने गर्थ्यो जङ्गलमा बस्ने जति पनि यात्रीहरू आउँछन् ती यात्रीहरूलाई लुट्ने अनि शिकार खेल्ने आदि इत्यादि कर्महरू गर्थ्यो त एक दिन शिकार खेल्दै गर्दा उसले मृगलाई हत्या गरेर मासु बोकेर आइरहेको अवस्थामा पिङ्गाक्ष नामकको राक्षस देखिसकेपछि ऊ स्वामीको बुटमा चढ्यो सबै बुटमा जब चढ्यो डरायो अनि त्यो बुटमा चढिसकेपछि बुट मुनि बामनद्वारा स्थापित एक भगवान गणेशको मूर्ति रहेछ उनी त्यही
तला बीच बाटोमा माथि बसेको उसले त्यो विमान त्यहाँबाट माथिबाट जुन पुष्पहरू खसाल्यो शनि पत्रहरू खसाल्यो त्यो भगवानमा चढ्यो र त्यही चढ्नुको कारणले त्यसैको प्रभावको कारणले भगवान गणेशको मूर्तिमा उसले आफूले जानेर चढाएको होइन अन्जानले चढाउँदा पनि एक सुन्दर विमान आएर उसको उद्धार भयो। त्यसकारण हे राजन, हे सोमकान्त राजा, हे सोमकान्त ऋषिहरू, भगवान गणेशलाई स्वामी पत्रको यति ठुलो महत्त्व छ। दुवको महत्त्व पहिलो प्रसङ्गमा आइसकेको छ, दुवो कति महत्त्व थियो भन्ने। त्यस कारणले भगवान्लाई अर्पण गर्दा शनि पत्र अर्पण गर्नु यसको महिमा ठुलो छ भन्दै अब यहाँ दुवोको महिमाको प्रसङ्ग पनि बनाउनुहुन्छ र साम्बको दुराचन वर्णन पनि यहाँ छ, राक्षस भीमको पराक्रमको पूर्व वृत्तान्त पनि यहाँ सुनाउनुहुन्छ। यी सुनाउँदा सुनाउँदै यहाँ कुनै किसिम अध्याय समाप्त हुन्छ। भोलि विघ्न हर्ता गणेश भगवान, भोलि गणेश पुराण समाप्त गर्नुहोस्। सबै कथा प्रसङ्गलाई छोएर भए पनि जानुपर्ने र एक दिन ब्रह्माजी भन्नुहुन्छ कश्यपको 14 पत्नीमध्ये उत्तम 2 पत्नी थिए। अब प्रसङ्ग अगाडि बढाउँदै भन्नुहुन्छ 14 पत्नीमध्ये उत्तम 2 थिए, एउटी पत्नीको नाम थियो दिति, अर्कीको नाम अदिति। अब दितिले एक दिन हवन गर्नको लागि कश्यप ऋषिलाई कामना पूर्णका केही आकाङ्क्षाहरू इच्छाहरू प्रस्ताव गर्दछन्। यी कुराहरू तपाईँहरूले श्रीमद् भागवतमा पनि सुन्नुभएको छ। कश्यपद्वारा यो उचित समय होइन, यस्तो कार्य यो गर्नु हुँदैन, सन्ध्याकालीन अवस्था पूजाकालीन अवस्था यो कार्यमा यस्तो विघ्न हुन्छ, हे पत्नी सम्झाउँदा सम्झाउँदै उनले सम्झिनन्, जसको कारण उनको गर्व रह्यो। प्रसङ्ग यति यहाँहरूले बुझ्नु होला, यस प्रसङ्गले हाम्रो पारिवारिक जिन्दगी सन्तान सम्बन्धीका कुराहरूलाई ऋतुदान सम्बन्धीका कुराहरूलाई यसले स्पष्ट पार्छ। गलत समय पुण्य पर्व तिथि सन्ध्या मध्याह्न विवाह यी जुन महत्त्वपूर्ण समय हुन्छन् ती महत्त्वपूर्ण समयलाई नचिन्दा त्यसबाट हुने सन्तति अत्यन्त दुष्ट बन्दछ। यहाँहरूले बुझिसक्नु भयो प्रसङ्ग, म सङ्गीत मात्र यहाँलाई गरेँ यहाँभन्दा अगाडि भन्न चाहन्छु। र यस्तै गर्दा उनीहरू दुवैले गर्भधारण गरे, उनले गर्भधारण गरिन् र अब गर्भधारण भइसकेपछि उनको गर्भबाट दुईवटा पुरुष निस्कन्छन्, जुम्ल्या स्वरूप हिरण्याक्ष र हिरण्यकशिपु। र दुवै जन्मिसकेपछि अब हिरण्याक्षलाई नारायणले वराह अवतार लिएर वध गरेको प्रसङ्ग श्रीमद् भागवतमा यहाँले सुन्नुभएको छ। यो प्रसङ्ग यहाँ पनि वेदव्यासले सङ्केत गर्नु र त्यसपछि उसलाई मानिसकेपछि हिरण्यकशिपु तपस्यामा प्रस्थान गर्दछ। अब म मेरो भाइको विरोधी जो शत्रु दुश्मन उसको वध गर्नको लागि पहिला ठुलो तपस्या गर्छु ब्रह्माजीको, भगवान्को ठुलो तपस्या गरिसकेपछि अनि बल्ल मैले शक्ति आर्जन गरेर त्यो शक्तिद्वारा त्यो दुष्ट नारायणको हत्या गर्नेछु। यस्तो प्रतिशोधको अगाडि साकासात पाउनु अगाडि भयो। अब भयादु कस्ती थिइन्? भयादु अत्यन्त भक्तिभावकी थिइन्, भगवान श्रीहरिप्रति समर्पित थिइन्। उनी जब गइसकेपछि उनले घरमै बसेर भगवान्को आराधना गर्दै थिइन्, तर अलि पर गइसकेपछि त हिरण्याक्ष हिरण्यकशिपु भयो। त भइसके जब ऊ यात्रा गर्दै गर्ने क्रममा घरबाट निस्कने क्रममा अलि अगाडि जाँदा एउटा सुगाले नारायण उसलाई लागेछ मेरो यात्रा अब असफल हुने भयो, म तपस्यामा हिँडेको थिएँ मलाई साइत परेन। साइत जानुहुन्छ नि तपाईँ, साइत हेराउनुहुन्छ नि, कुनै अशुभ कुनै नराम्रो कर्महरू कतै देखियो भयो भने हाम्रो साइत परेन भन्ने चलन छ। यहाँ हिरण्यकश्यपुले पनि साइत परेन भन्यो, फर्क्यो अनि फर्किएर आइसकेपछि श्रीमतीले सोधिन्, भयादुले सोधिन्, ए श्रीमान तपाईँ किन फर्किनु, के कारण हो, तपस्यामा किन जानु भयो? पहिला त उसले भन्नै चाहे, नचाहँदा नचाहँदै कयादुले अनेक किसिमका याचनाहरू गरिन्, प्रार्थना गरिन्, अनुरोध अनुरोध गरिन्, गर्दै गर्दा भन्यो बस के भन्नु, मेरो शत्रुको नाम लियो एउटा सुगाले मलाई हिन्दी बेलामा नारायण भनौँ, त्यही भएर मेरो साइत परौँ फर्के बिग्रो भनेर फर्के। अब कयादुले विचार गरे, अब आज यिनलाई मैले 108 पटक नारायण जपाउनै पर्छ, आमाजीहरू बडा कुशल हुनुहुन्छ,
बहाना बाट यिनलाई 108 पटक नारायण जपाउनु भयो। अनि उनले भने ड्याङ्ग डाडु बजाइहाल्नु, यो साँच्चै हजुरले के भनिबक्सी अरे, मैले त सुन्दैछु नि के भन्यो, त्यो सायद परेन भने अब यतिले त भयो, अनि सायद किन परेन म त पनि बिर्सिछु सुनिन अघि त्यो सुगाले नारायण भन्नु, फेरि अर्को पटक थाल बजाइहाल्नु, फेरि अभिनय गर्न थाल्नु भयो नि त मैले त सुनिनँ। अब भोजन बनाउँदै त्यहाँ राखेका हिरण्यकशिपुलाई अनेक किसिमको बहाना गर्दै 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 108 पटक आज हिरण्यकशिपुले नारायण उच्चार गर्यो, बोल लक्ष्मीनारायण भगवान। त्यसपछि अब कयादु प्रसन्न हुनुभयो, खानपिन भयो, बिस्तारामा गए त भगवानको कृपा भक्तको अवतार हुन परेको त्यही दिन भक्त प्रह्लाद कयादुको गर्भमा त यो कथाले के प्रसङ्ग के सङ्केत गर्दछ भने यदि हामी आचरण शुद्ध गर्छौँ, वचन शुद्ध गर्छौँ, हाम्रो भोजन शुद्ध गर्छौँ भने हाम्रो हृदयमा हाम्रो घरमा हाम्रो झुपडीमा हाम्रो साथमा भगवान आउँछ, भक्त आउँछन् र कुलको नै उद्धार हुन्छ। अब मुखमा जे आयो त्यही बोल्ने, अब त्यो जे मन लाग्यो त्यही खाने हो भने त्यस्तै किसिमका सन्ततिहरू आउँछन्। त्यसकारण यो हाम्रो पूर्वीय दर्शनले मात्र भगवान्प्रतिको आस्था र विश्वासका कुरा मात्र होइन, आफ्ना सन्ततिहरू पनि योग्य र कुशल असल यो सन्तान उत्पादनको लागि पनि यसले सङ्केत गरेको छ। हामी मात्र हिरण्यकशिपुको र कयादुको कथा सुनेर यति नै पोको पारेर घर नजाउँ, यसबाट केही बुझौँ। अब भक्त प्रह्लाद कयादुको गर्भमा हिरण्यकशिपु जङ्गलतर्फ प्रस्थान तपस्याको लागि। अब यता राजा इन्द्रलाई दाहा भयो, अब राक्षसबाट राक्षसै जन्मिन्छ, भक्त प्रह्लाद जन्मिन्छ भन्ने के थाहा, कयादुको अपहरण गरे, नारदजीलाई थाहा भयो यिनको गर्भमा त भक्त भगवानको भक्त छ, अब यो इन्द्रले अनिष्ट कार्य गर्दैछ, स्वयं कयादुलाई नारदजीले आफ्नो आश्रममा ल्याएर राख्नुभयो र कथा श्रवण गराउन थाल्नुभयो र सारा कथाहरू सारा भगवानका लीलाहरू स्वयं भक्त प्रह्लादले गर्भमै सुन्ने गर्नुभयो। हे ब्रह्माजीको ठुलो तप गर्यो वनमा, यता ब्रह्माजीको ठुलो तपस्या जङ्गलमा गएर तपस्या गर्न प्रारम्भ गर्यो, वरदान पाएपछि हिँड्यो नि लड्न, जब वरदान प्राप्त गरेपछि हिरण्यकशिपु लड्न गयो, यता भक्त प्रह्लाद जन्मिए उच्च भयो, सबै कथा प्रसङ्ग तपाईँले सुनिरहनु भएको छ। सधैँ नै जित्यो उसले स्वर्ग आसन, स्वर्गको आसनलाई पनि आक्रमण गर्यो, सजिलै जित्यो, अनि बल्ल खेतका छोडी दुष्ट थाल्यो हाँसेन, बल्ल खेतका छोडी दुष्ट थाल्यो हाँसेन, बल्ल खेतका छोडी दुष्ट थाल्यो हाँसेन। कश्यपु अत्यन्त कृत्या गरेर हात पार्यो, अब एकता भक्त प्रह्लादको स्वभाव कस्तो छ, भक्त प्रह्लाद गुणदेखि अत्यन्त युक्त छन्, सबै गुणले सम्पन्न छन्। एक दिन हिरण्यकशिपुले अब भक्त प्रह्लादलाई पढाउनको लागि गुरुकुलमा पठाउँछन्, राक्षसी प्रवृत्ति तदनुसारको शिक्षा प्रदानको लागि, र पढाउँदा सण्ड अमरकालाई जिम्मा दिन्छन्। भक्त प्रह्लादलाई बेलुकी आइसकेपछि बाबु तिमीले के पढ्यौ भनेर जब काखमा राखेर हिरण्यकशिपुले सोध्छ, त भक्त प्रह्लाद भन्नुहुन्छ, पिताजी मैले के पढेँ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सक्षमात्मनिवेदना। बस नवदा भक्तिको बारेमा
भक्त प्रहलाद जब पिताजी काखमा बसे टक्क समात्र फेरी अरे दोस्त तर मैले यही पढ्न पठाएको हो मेरो शत्रुको नाम लिन्छ भक्त प्रहलाद फेकिदियो अनि अनेक किसिमले मार्नको लागि षड्यन्त्र गर्यो अब यी कथाहरू तपाईँहरूले धेरै पटक सुन्नुभएको छ यसको बारेमा भोलिकालाई ल्याउनु पहराबाट फेकिदिनु नदीमा फेकिदिनु आकाले जलाउन खोज्नु डुबाउन खोज्नु व्याघ्रादित वन्य भयानक जन्तुहरूको अगाडि लगाएर फेकिदिनु यी अनेक घटनाहरू भए अनि एक दिन असुर बालकहरूलाई भक्त प्रहलादले साथमा ला राखेर अब उपदेश गर्न प्रारम्भ गर्नुहुन्छ अरे भाइ आइजाऊ अब म कथा सुनाउँछु तिमीलाई यति दार्शनिक कथाहरू भक्त प्रहलादले सुनाउनु भयो असुर बालकहरूले भन्छन् अरे प्रहलाद हामी सँगै पढ्छौँ यी कुराहरू त हामीले जानेका छैनौँ तिमीले कहाँबाट जाने भक्त प्रहलाद भन्नुहुन्छ मेरो माताको गर्भमा म जब थिएँ त्यति बेलै सिकेका कुराहरू हुन् यो कथाले के स्पष्ट पार्दछ भने हामी गर्भवती हुँदा यदि सत् राम्रा राम्रा कथा सुन्ने मठ मन्दिरतिर जाने अश्लील शब्दहरू उच्चारण नगर्ने भने हाम्रा सम्पत्ति पनि असल बन्दछ अझ कतै कतै त हाम्रो परम्परा कस्तो अब यस्तो बेलामा त मन्दिर जान नि हुन्न अरे कथा सुन्न नि हुन्न माटो खानुपर्छ अरे हो अरे भाइ जो गर्नुपर्छ त्यो नगर्ने अनि जो गर्नै हुन्न त्यो गर्ने अनि पछि गएपछि मेरो त छोरो यस्तो जन्मियो छोरी यस्तै भई कसो गरौँ पछि पछुताए हुन्छ पहिल्यै सिक्नु पर्यो पहिल्यै जान्नु पर्यो भक्त प्रहलादले भन्नुहुन्छ मैले आमाको गर्भमा छँदा मेरी आमाले जब सुकर्म गर्नुभयो मेरी आमाले गरेको पुण्यको प्रभावदेखि मित्रहरू म सबै जान्दछु उनीहरू भन्छन् फेरि त्यो नारदसँग कसरी भेट भयो त तिम्रो हरे नारदसँग कसरी हो भन तिम्रो भेट भन्छन् पिता तपस्यामा गए जबले इन्द्रले नै हरण गर्यो मेरी आमालाई नारदीले बताउनु हो बचाउनु हो बिच बाटोमा